हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको प्रोबेबिलिटी भन्ने च्याप्टरमा छौँ हैन। र प्रोबेबिलिटी भन्ने च्याप्टरमा हामी थ्योरेटिकल डिस्ट्रिब्युसन अथवा यसलाई अर्को नामले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन पनि भन्छ, त्यो डिस्ट्रिब्युसनको बारे केही प्रब्लम्सहरू सल्भ गर्न लागिरहेका छौँ है। सो सुरुमा बाइनोमियल डिस्ट्रिब्युसन भनेको के हो? यो चाहिँ एकजना याकोब बर्नौली, ठीक छ, याकोब बर्नौली हैन, ज्याकोब भन्नु होला, याकोब बर्नौली हैन, स्पेलिङ ठिकै छ होला, बर्नौली BERNOULLI होला। सो याकोब बर्नौली भन्ने मान्छेले भेटे हो र यो डिस्ट्रिब्युसन चाहिँ एकदमै धेरै युजमा आउँछ। कस्तो केसमा आउँछ भन्दा सपोज तपाईले केही नम्बर अफ एक्सपेरिमेन्ट्सहरू गर्नुहुन्छ, ठीक छ, केही सर्टेन नम्बर अफ एक्सपेरिमेन्ट्सहरू गर्नुहुन्छ र त्यो सर्टेन नम्बर अफ एक्सपेरिमेन्ट्सको दुईटा मात्रै आउटकम हुन्छ, कि त सक्सेस हुन्छ कि त फेलियर हुन्छ, ठीक छ। एक्सपेरिमेन्ट गर्दाखेरि सपोज यहाँबाट एक्सपेरिमेन्ट गर्नु हो भने केही इभेन्ट्सहरू सक्सेस हुन्छ जसलाई P ले डिनोट गर्छ, केही इभेन्ट्सहरू फेलियर हुन्छ जुनलाई Q ले डिनोट गर्छ। फेलियर भनेको Q, सक्सेस भनेको P। अब यही हो मेन कुरा। र अर्को कुरा इन्डिपेन्डेन्ट हुन्छ। सबै जुन एक्सपेरिमेन्ट गर्नुहुन्छ प्रत्येक इन्डिपेन्डेन्ट हैन, सबै एक्सपेरिमेन्टहरू एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छन्, ठीक छ। मेन कन्सेप्ट यो हो, जहिले कि त सक्सेस हुन्छ कि त फेलियर हुन्छ र प्रत्येक एक्सपेरिमेन्टहरू एकअर्कासँग इन्डिपेन्डेन्ट हुन्छन्। यहाँनेरि हामीले भेट्नुपर्ने यो एउटा डिस्ट्रिब्युसन हो। डिस्ट्रिब्युसन भनेपछि के हुन्छ त भन्दा नम्बरहरू कसरी छरिएर बसेका छन् त, ठीक छ, कसरी छरिएको छन् कुनै ग्राफमा हैन। यो हामीले ग्राफ बनायौँ भने कसरी छरिएको छ र यसलाई कसरी एक्सप्लेन गर्ने भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र यसले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन यसरी दुईटा रिजल्ट आउँदाखेरि कसरी यो डिस्ट्रिब्युसन छरिएको छ भनेर एउटा मिनिङ दिने काम गर्छ। सो यसको फर्मुला भनेको मैले अघि भनिहालेँ, P भनेको सक्सेस हो, Q भनेको फेलियर हो। 1 माइनस सक्सेस, टोटालिटीमा सक्सेसको भ्यालु घटायो भने फेलियर आउँछ नि, हो त्यो भयो एउटा। र डिस्ट्रिब्युसन भेट्ने तरिका भनेको चाहिँ CNR, n भनेको के हो त भन्दा कतिवटा एक्सपेरिमेन्ट परफर्म गरियो, त्यसमा R भनेको कतिवटा सक्सेस भयो, CNR, C भनेको कम्बिनेसन गरिरहेको छौँ हामी, अनि PR, P को पावर R, सक्सेसको पावर R, अनि QN माइनस R, यसले हामीलाई प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिने गर्छ, ठीक छ। त्यसै गरी यहाँनेरि NP, n इन्टु P गरियो भने यसले मिन दिन्छ। त्यसै गरी NPQ गर्यौँ भने यसले भेरिएन्स दिन्छ। भेरिएन्स भनेको के हो? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, र स्ट्यान्डर्ड डेभिएसन भनेको के हुने रहेछ? NPQ हुने रहेछ। सो तपाईँले बुझ्नु भएन भने पनि के हो भनेर बुझ्नु भएन नि, यो 1 2 3 4वटा फर्मुला बुझ्नुपर्ने हुन्छ, P र Q भनेको बुझ्नुपर्ने हुन्छ, अरू कुराहरू तपाईँलाई सबै दिइरहेको हुन्छ। सो क्वेसन्सहरू हेरौँ है। अब पहिलोमा के दिएको छ? इन अ बाइनोमियल डिस्ट्रिब्युसन फाइन्ड द मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन इफ Q इज इक्वल्स टु यति, N इज इक्वल्स टु यति। सो सुरुमा हामीलाई फेलियर दिएको छ र नम्बर अफ ट्रायल्स दिएको छ, यहाँबाट हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन भेट्नु पर्ने छ। अब यहाँ हामीले P भेट्नै पर्ने हुन्छ, P भनेको 1 माइनस Q हुन्छ, अघि हामीले भन्यौँ नि। सो 1 माइनस 0.50 भनेको 0.5 हुन्छ हैन, र P को भ्यालु पनि भेट्यो, Q को भ्यालु पनि भेट्यो। अब मिन भनेको के हुन्छ? N इन्टु P हुन्छ, ठीक छ। N इन्टु P भनेपछि 40 इन्टु 0.50 भनेको कति आउँछ? 20 आउँछ। मिन भनेको 20 आउँछ। स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ? रुट अन्डर NPQ हुन्छ। सो यो भ्यालु भनेको 40 इन्टु 0.5 इन्टु 0.5। सो यो भ्यालु कति आउँछ त यहाँनिर भन्दा रुट अन्डर 10 भनेको 3.162 आउँछ। सो यसको सेन्ट्रल टेन्डेन्सी चाहिँ 20 तिर जान खोज्ने रहेछ, र एउटा स्ट्यान्डर्ड भ्यालु भन्दा यति डिभिएट हुन सक्छ भनेर भेटियो, ठीक छ। यो हाम्रो पहिलो भयो। दोस्रोमा P को भ्यालु दिएको छ र N को भ्यालु दिएको छ, मिन त भेट्यो। अब स्ट्यान्डर्ड डेभिएसन भेट्ने Q को भ्यालु चाहियो, 1 माइनस P। सो 1 माइनस 0.6 भनेको 0.4 हुन्छ। सो यहाँनिर मिन भनेको कति हुन्छ? अब NP, सो 50 इन्टु 0.6 भनेको 30 हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ? N
पी क्यू हुन्छ। सो एनपी को भ्यालु हामीले 30 भेटिसक्यो, यतापट्टि इन्टु 0 कति हुन्छ 4 हुन्छ। सो यो भनेको रुट अन्डर 12 आउँछ। रुट अन्डर 12 भनेपछि कति हुन्छ 3.464 हुन्छ। ठिक छ, यसरी तपाईहरुले सजिलैसँग क्याल्कुलेसन गर्न सक्नुहुन्छ है, केही पनि गाह्रो छैन। अब नेक्स्ट प्रब्लम तिर जाउँ। A student obtained the following answers to a certain problem to him: mean 2.4, ST root under 3.2 for a binomial distribution. अनि यहाँनेरि comments the result भनेको छ। अब यो रिजल्टमा हामीले कमेन्ट गर्नुपर्ने छ। सो खासमा यो बाइनोमियल डिस्ट्रिब्युसन हो कि होइन भनेर भेट्नु पर्ने छ। बाइनोमियल डिस्ट्रिब्युसनमा सक्सेस प्लस फेलियर भनेको टोटालिटीमा 1 हुन्छ। यो रिजल्ट हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। सो सोलुसनमा हामीले p भनेको प्रोबेबिलिटी अफ सक्सेस भनेर लेख्छौं, प्रोबेबिलिटी अफ सक्सेस भन्ने। ठीक छ, र q भनेको के लेख्यौं त प्रोबेबिलिटी अफ फेलियर भनेर लेख्यौं। अब मीन भनेको हामीलाई मीन इज इक्वल्स टु np हो, त्यसको भ्यालु हामीले 2.4 पाइयो, 1 छ। र स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डर npq हुन्छ, त्यो भनेको कति छ 3.2 छ। अब यो दुईटाबाट मैले यहाँनेरि अब और लेखे, और npq भनेको 3.2 हुने रहेछ र q भनेको 3.2 डिवाइडेड बाइ 2.4। ठीक छ, आखिर हामीसँग np को भ्यालु छ। सो q को भ्यालु कति भेटियो त हामीले 3.2 डिवाइडेड बाइ 2.4 भनेको 4/3 आउँछ। यो भनेको कति आउँछ 1.33। अब यहाँबाट के देखिन्छ q ग्रेटर देन 1 छ, तर p र q को सम त 1 हुन्छ। सो q ग्रेटर देन 1 त कहिले हुन पाउँदैन। अनि अर्को कुरा प्रोबेबिलिटी नेगेटिभ पनि हुँदैन। सो विद्यार्थीले जुन रिजल्ट निकाल्यो त्यो इनकरेक्ट छ। सो हामीले के लेख्नु पर्यो, since q is the probability of failure, q भनेको probability of failure हो हैन, which cannot be greater than 1। यो चाहिँ cannot be greater than 1 हुन्छ, यो 1 भन्दा ठुलो हुन पाउँदैन। सो गिवन स्टेटमेन्ट इज इनकरेक्ट। स्टुडेन्टले दिएको स्टेटमेन्ट के छ त इनकरेक्ट छ भनेर इज इनकरेक्ट। यसरी तपाईले रिजल्टलाई लेख्नु पर्ने हुन्छ, तपाईको फाइनल आउटकमलाई यस्तो खालको रिप्रेजेन्टेसनमा लेख्नु पर्ने हुन्छ, यही ल्याङ्ग्वेज खोजिरहेको छ। सेकेन्डमा के दिएको छ, इज देयर एनी इनकन्सिस्टेन्सी इन द स्टेटमेन्ट द मीन अफ बाइनोमियल डिस्ट्रिब्युसन इज 80 एन्ड ST इज 8। सो इफ नो इनकन्सिस्टेन्सी इज फाउन्ड व्हाट शल बी द भ्यालुज अफ n, p एन्ड q। सो हामीले क्वेसनले के सोधिरहेछ भने यो q स्टेटमेन्टमा केही मिस्टेक छ त भनेर सोधिरहेछ। हामीले मिस्टेक भेट्ने तरिका अगाडिको क्वेसनमा पनि हेर्यौं कि अगाडिको क्वेसनमा चाहिँ q को भ्यालु ग्रेटर देन 1 आएको थियो हैन, र यहाँ पनि त्यही चेक गर्नुपर्छ। p र q को भ्यालु लेस देन 1 आयो भने र पोजिटिभ आउनुपर्छ है, प्रोबेबिलिटी नेगेटिभमा आउँदैन। सो यो कुरा हामीले चेक गर्नुपर्ने हुन्छ। सो चेक गर्नको लागि त हामीलाई भ्यालुजहरु दिएको छ। सो सपोज p भनेको हाम्रो प्रोबेबिलिटी अफ सक्सेस हो। ठीक छ, प्रोबेबिलिटी अफ सक्सेस हो, र q भनेको प्रोबेबिलिटी अफ फेलियर हो। ठीक छ, यो यति कुरा थाहा पाइयो। अब हामीलाई मीन दिएको छ 80। मीन भनेको के हो n इन्टु p हो, इज इक्वल्स टु 80 दिएको छ, यसलाई 1 भनेर माने मैले। त्यसैगरी स्ट्यान्डर्ड डेभिएसन भनेको कति दिएको छ 8 दिएको छ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको अन्डर रुट npq इज इक्वल्स टु 8 हो, यसलाई मैले 2 भनेर माने। अब np को भ्यालु 80 दिएको छ भनेपछि npq भनेको 64 भयो, र q भनेको कति भयो त 64/80। ठीक छ, 64/80 भनेको 0.8 आयो, र p को भ्यालु कति आउँछ त 1 माइनस q हो। फेलियर कति भएको छ त्यसमा टोटल भ्यालुले फेलियरलाई सबट्र्याक्ट गरियो भने हामीलाई त सक्सेसको भ्यालु आउँछ। सो 1 माइनस 0.8 भनेको 0.2 हुन्छ। ठीक छ, सो यहाँबाट हामीले के भेट्यौं त q पनि लेस देन 1 छ, p पनि लेस देन 1 छ, हेन्स नो इनकन्सिस्टेन्सी इज फाउन्ड। केही पनि त्यहाँनेरि बिग्रेको छैन, उले भनेको स्टेटमेन्ट एकदमै ठीक छ, नो इनकन्सिस्टेन्सी इज फाउन्ड। अब
n को भ्यालु पनि भेट्न सकिन्छ। n भनेको 64 बाई p इन्टु q हो। 64 बाई q भनेको 0.8 q भनेको 0.8 p भनेको 0.2। यहाँबाट भ्यालु कति आउँछ 64 बाई 0.16 आयो। यो भनेको चाहिँ 400 हुन जान्छ। सो यहाँबाट हामीले n p q को भ्यालु भेट्यौँ जुन हामीले क्वेसनले सोधेको थियो। यदि केही पनि इन्कन्सिस्टेन्सी छैन भने n p q को भ्यालु भेट भनेको थियो। सो यस्तो खालको क्वेसन आयो भने तपाईले सुरुमा p q को भ्यालु झिक्नु। p q को भ्यालु झिक्दाखेरि लेस देन 1 आयो भने ठीक छ, तपाईको भ्यालु एकदमै करेक्ट छ हैन। कुनै पनि एउटा भ्यालु p र q मा कुनै पनि एउटा भ्यालु लेस देन 1 आयो भने सोच्नु कि ए मैले गरेको ठीक छ, अथवा क्वेसन अनुसार जे होस् तपाईले कन्सिस्टेन्ट छ भनेर भन्न सक्नुहुन्छ। तर कुनै पनि भ्यालु ग्रेटर देन 1 आयो जुन चाहिँ हामीले अघिल्लो क्वेसन यो माथिको भन्दा अघिल्लो क्वेसनमा गरेका थियौँ अझै हैन, अघिल्लो क्वेसनमा गरेको अनुसार। सो यतै थाहा पाइयो। एकदमै सजिलो छ, केही फर्मुलाजहरु मात्रै पुट गर्नुपर्ने हो यहाँनेरि, त्यसपछि हाम्रो सबै प्रब्लमहरु सल्भ भइहाल्छ। अर्को क्वेसन के छ भने फाइन्ड द बाइनोमियल डिस्ट्रिब्युसन ह्याभिङ मीन इज इक्वल्स टु 12 एन्ड भेरिएन्स इज इक्वल्स टु 8 भनेर सोधेको छ। सो हाम्रो फर्मुला के थियो बाइनोमियल डिस्ट्रिब्युसनको भन्दा CNR PR QN माइनस R। यसलाई अर्को तरिकाले एक्सप्रेस गर्ने तरिका भनेको P प्लस Q को पावर N ले पनि एक्सप्रेस गर्न सकिन्छ। ठीक छ, बाइनोमियल डिस्ट्रिब्युसन यसरी पनि लेख्न सकिन्छ। अब यहाँबाट हामीले सुरुमा P र Q को भ्यालु झिक्नु पर्यो, N को भ्यालु झिक्नु पर्यो र हाम्रो एन्सर त्यहाँबाट निकाल्न सकिन्छ हैन। सो टोटल एन्सर त जहिले पनि 1 नै आउँछ। सो यहाँबाट मीन कति छ, मीन इज इक्वल्स टु NP इज इक्वल्स टु 12 छ, यसलाई 1 मानियो। त्यसैगरी भेरिएन्स त दिएको छ, भेरिएन्स भनेको के हो त NPQ हो हैन, इज इक्वल्स टु 8 दिएको छ 2। सो अब 1 को भ्यालु 2 मा हालौं, 12 इन्टु Q इज इक्वल्स टु 8। सो यहाँनेरिबाट Q को भ्यालु 8/12, 4 2 जा 8, 4 3 जा 12 भनेपछि यसलाई 2/3 लेख्न सकियो। अब P को भ्यालु कति आउँछ त 1 माइनस Q, 1 माइनस 2/3 भनेको 1/3 आइपुग्यो। सो P र Q को भ्यालु भेट्यौँ हामीले। अब N को भ्यालु कसरी भेट्न सकिन्छ, N भनेको त 12/P गर्न सकियो, 1/3 भयो। सो यो भनेको 36 आइपुग्यो। सो N P Q दुईटै भेट्यौँ हामीले। सो तपाईले चाहिँ अब यो फर्मुला युज गरे पनि भयो माथिल्लो, अथवा तलको फर्मुलाले हाम्रो बाइनोमियल डिस्ट्रिब्युसनको भ्यालु चाहिँ के भयो त Q प्लस P को पावर N लेख्न सक्नुहुन्छ। तपाईले पर्मिटेसन कम्बिनेसन्सको जुन एउटा रिलेसन छ हाम्रो, त्यो रिलेसन्समा फर्मुला पढ्नु भएको छ भने हामीले चाहिँ x प्लस a को पावर n लाई यो फर्मुलाले रिप्रेजेन्ट गर्न सक्छौं भन्ने कुरा तपाईलाई थाहा छ होला हैन, हाम्रो x प्लस a पावर n लाई। सो यहाँ पनि यसरी नै एक्सप्रेस गरियो। के आउने रहेछ त q भनेको 2/3 प्लस 1/3 को पावर 36 ले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन दिने रहेछ है। अब नेक्स्ट क्वेसन, a dice is thrown 3 times getting a 5 or 6 is numbered as success, find the probability of getting 3 successes अनि exactly 2 successes। सो यहाँनेरि के दियो भन्दा एउटा डाइसलाई 3 चोटी फालियो रे, ठीक छ, एउटा डाइसलाई कतिचोटी फालियो 3 चोटी फालियो र त्यसमा 5 र 6 3 चोटी फाल्दाखेरि 5 र 6 आउनु भनेको सक्सेस हो र अरु नम्बर आउनु भनेको फेलियर हो हैन। 5 अथवा 6 आउनु सक्सेस हो, अरु नम्बर आउनु भनेको फेलियर भयो। सो फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 3 सक्सेसेस र एक्ज्याक्टली 2 सक्सेसेस। सो सुरुमा यहाँ सोलुसन लेख्यौं, सोलुसन लेखेर p भनेको के हो त सक्सेसको भ्यालु हो। सक्सेस भनेको चाहिँ के हुन्छ प्रोबेबिलिटी अफ गेटिङ, ठीक छ, प्रोबेबिलिटी अफ गेटिङ 5 और 6 ले सक्सेस दिन्छ। सो एकचोटी डाइस फाल्दाखेरि हाम्रो सक्सेस भनेपछि 2/6 हुने हो, किनभने एकचोटी डाइस फाल्दाखेरि 5 आउन सक्ने र 6 आउन सक्ने प्रोबेबिलिटी, 5 आउन मात्रै सक्ने प्रोबेबिलिटी 1/6 हुन्छ, 6 मात्रै आउन सक्ने प्रोबेबिलिटी 1/6 हुन्छ। 6 वटा नम्बरमा एउटा त आउने हो नि हैन। सो यो हुन्छ 2/6 लेख्यो, यो भनेको 1/3 भयो। अब फेलियर भनेको 1 माइनस p हुन्छ, 1 माइनस 1/3 भनेको 2/3 हुन्छ, ठीक छ। सो p को भ्यालु 1/3, q को भ्यालु 2/3 भेट्यो।
अब हामीले कतिचोटि एक्सपेरिमेन्ट गर्यौं त भन्दा 3 चोटि एक्सपेरिमेन्ट गर्यौं भनेपछि n को भ्यालु 3 हुन गयो। अब यसपछि हामीले हाम्रो प्रब्लम सल्भ गर्न सक्छौं। हामीले के सोधेको छ 3 सक्सेसेस भेट्ने। अब 3 सक्सेसेस भनेपछि r को भ्यालु 3 भयो। मैले यहाँ ए नम्बरको क्वेशनको लागि लेखे r को भ्यालु 3 भयो। 3 वटा सक्सेस पाउन सक्नुहुन्छ। सो P3 भनेको के हुन्छ प्रोबेबिलिटी अफ 3 सक्सेसेस। अब हाम्रो फर्मुलामा पुट गरौँ C3,3 हुन्छ। यहाँनेरि 1/3 भनेको हाम्रो सक्सेसको प्रोबेबिलिटी माथि 3 ले मल्टिप्लाई हुन्छ र यतापट्टि 2/3 हुन्छ। n को भ्यालु 3 छ माइनस r भनेपछि यहाँ पनि 3 भयो। सो यो भ्यालु 1 हुन्छ, यो भ्यालु पनि 1 हुन्छ। 1/3 क्युब भनेपछि 1/27 हुने रहेछ। सो 3 चोटि डाइस फाल्दाखेरि तीनैचोटि कि त 5 र 6 आउने प्रोबेबिलिटी भनेको कति हुने रहेछ त 1/27 हुने रहेछ। अर्को क्वेशन के थियो हाम्रो P2, यो भनेको प्रोबेबिलिटी अफ 2 सक्सेसेस। हामीले यहाँनेरि एक्ज्याक्टली 2 सक्सेसेस भनेको छ। ठीक छ, कति भनेको चाहिँ एक्ज्याक्टली 2 सक्सेसेस। सो 2 चोटि चाहिँ के आउनु पर्यो 3 चोटि फाल्दा 2 चोटिमा चाहिँ कि त 5 आउनु पर्यो कि त 6 आउनु पर्यो। सो यहाँनेरि इज इक्वल्स टु प्रोबेबिलिटी अफ 2 सक्सेसेस, प्रोबेबिलिटी अफ 2 सक्सेसेस भन्न सक्छु। यो भ्यालु कति आउला त अब मैले फर्मुलै लेखे Cn, r P r Q n माइनस r। अब n को भ्यालु कति छ 3 छ, r को भ्यालु 2 छ, P को भ्यालु 1/3 भयो। सक्सेसेस 2 छ भने चाहिँ r यहाँनेरि मैले 2 हाल्न सके। Q भनेको 2/3 छ, 2/3, n को भ्यालु 3, r को भ्यालु 2 भयो। सो यो 3 2 भनेपछि यहाँनेरि 3 आउँछ, यतापट्टि 1/9 भयो, यो भ्यालु 2/3 भयो। 3 र 3 क्यान्सल भयो र यहाँनेरि भ्यालु कति आयो 2/9 आयो। सो दुईटा सक्सेस आउने प्रोबेबिलिटी कति हुने रहेछ 2/9 हुने रहेछ। यसै गरी अर्को क्वेशन पनि यस्तै टाइपको छ। अ डाइस इज रोल्ड 4 टाइम्स। अब 4 चोटि रोल गरियो हैन। अब गेटिङ एन इभन नम्बर इज कन्सिडर्ड एज सक्सेस। सो डाइस रोल गर्दा डाइसमा 6 वटा नम्बर हुन्छ, हामीलाई थाहा छ 1 2 3 4 5 6। अब एउटा इभन नम्बर पाउनुको मतलब कि त 2 पाउनु, कि त 4 पाउनु, कि त 6 पाउनु हैन। मैले इभन नम्बर पाएँ भने त्यसलाई सक्सेसको रूपमा लिने रहेछु। सो फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 2 सक्सेसेस। ठीक छ, 4 चोटि फाल्दा 2 चोटि सक्सेस आउनु कति प्रोबेबिलिटी हुन्छ र अर्को चोटि 4 सक्सेसेस सोधेको छ। 4 चोटि फाल्दा 4 चोटि के आउनु पर्यो इभन नम्बर आउनु पर्यो। जुनै इभन नम्बर आए पनि हुन्छ, केही फरक पर्दैन। अब यहाँनेरि हामीले सक्सेस र फेलियर कति हुन्छ भन्ने कुरा हेर्नुपर्छ। सुरुमा सोलुसन P भनेको के हुन्छ प्रोबेबिलिटी अफ गेटिङ के हो त प्रोबेबिलिटी अफ गेटिङ हाम्रो 2 4 और 6 हो। सो फेभरेबल केसेस हाम्रो कति भयो 3 भयो, टोटल नम्बर भनेको कति छ 6 छ। सो प्रोबेबिलिटी अफ सक्सेस भनेको 1/2 भयो, फेलियरको प्रोबेबिलिटी 1 - 1/2 1/2 आयो। सो जतिवटा अड नम्बर छ त्यतिवटै इभन नम्बर पनि छ। सो इक्वल प्रोबेबिलिटी भयो हैन। अब पहिलो क्वेशन के थियो 2 सक्सेसेस। सो पहिलो क्वेशन के त P2 सक्सेसेस भनेको के हुन्छ, यो भनेको त r को भ्यालु भयो। सो 4 चोटि फालिएको छ, n को भ्यालु यो 2 भयो। यतापट्टि P भनेको 1/2 छ, 1/2 × 2, यतापट्टि Q को भ्यालु पनि 1/2 छ, 4 - 2 भयो। सो अब C42 भनेपछि यहाँनेरि कति आउँछ त भ्यालु भन्दा C42 भन्छ निकालौँ न त 4 फ्याक्टोरियल / 2 फ्याक्टोरियल × 2 फ्याक्टोरियल भयो यहाँनेरि हैन। त्यसै गरी यतापट्टि 1/4 × 1/4 भयो। सो यो भ्यालु 4 × 3/2 × 1/16 भयो। 2 2 जा 4, 2 8 जा 16 भनेपछि कति आयो त 3/8 आयो। सो दुईटा सक्सेस हुने प्रोबेबिलिटी भनेको 3/8 रहेछ। त्यसै गरी 4 सक्सेसेस हुने, 4 वटै भ्यालु सक्सेसको रूपमा आउनको लागि के हुनु पर्यो C, यो r को भ्यालु भयो, फर्मुला लेखौँ CNR P r × Q n - r हुन्छ। सो C 4,4
क्युपी भनेपछि 1/2 छ, 1/2 को पावर 4, क्यु भनेपछि 1/2 छ, 4 - 4 भयो। सो यहाँनिर 1 इन्टु 1/16 इन्टु 1 भनेको कति आउँछ, 1/16 आउँछ। सो चारवटै सक्सेस हुने प्रोबेबिलिटी कति रहेछ त, 1/16 रहेछ। ठिक छ, सजिलो छ क्वेसन, केही गाह्रो छैन। फर्मुला पुट गर्ने र फर्मुला चाहिँ हेर्नु पर्यो है, तपाईँले करेक्ट फर्मुला लगाइराख्नु भएको छ कि छैन। सक्सेस र पीमा आरै पावरमा राख्नु पर्यो, क्यूमा n माइनस आरै पावरमा राख्नु पर्यो, त्यो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ है। नभए प्रब्लममा इररहरू आउन सक्छ, त्यो इररहरू आउन दिनु भएन। नेक्स्ट क्वेसन के छ भने फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स हैन, पहिलो चाहिँ 2 हेड्स एटलिस्ट 2 हेड्स भनेको छ, यो दोस्रो भ्यालु हो। पहिलो चाहिँ के सोधेको छ, 2 हेड्स र दोस्रो चाहिँ एटलिस्ट 2 हेड्स इन 5 टसेस अफ अ कोइन। सो मैले 5 चोटि कोइन टस गरेँ भने 2 चोटि हेड आउने प्रोबेबिलिटी कति हुन्छ र एटलिस्ट 2 हेड्स कम्तीमा पनि 2टा हेड्स आउने प्रोबेबिलिटी कति हुन्छ भनेर सोधिरहेछ। ठिक छ, सो सोलुसनमा के लेख्न सकिन्छ, प्रोबेबिलिटी अफ सक्सेस हेड आउने सक्सेस भनेको 1/2 हुन्छ, कोइनमा त 2टा त हुन्छ भ्यालु, सो क्यू को भ्यालु यतापट्टि 1/2 नै हुन्छ। अब नम्बर अफ ट्रायल्स हामीले कतिचोटि गराएको छौँ, 5 चोटि गराएको छौँ। सो अब पहिलो क्वेसनमा के छ, प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स। ठिक छ, यो भनेको आर को भ्यालु भयो। हाम्रो फर्मुला के छ, सिएनआर पिआर क्यू एन माइनस आर। सो अब सी एन भनेपछि 5, यो 2 भयो, पिआर भनेपछि 1/2 को पावर 2 भयो, यहाँनिर 1/2 को पावर 3 भयो, अनि यहाँनिर अब 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल इन्टु 3 फ्याक्टोरियल हुन्छ, 1/4 इन्टु 1/8 भयो यहाँनिर। सो 5 इन्टु 4/2 इन्टु 1/32। सो यहाँनिर 4 8 जा 32, सो कति आयो त, हाम्रो भ्यालु भनेको 5/16 आइपुग्यो, एकदम सजिलो। अब अर्को छ प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट कति हेड्स भनेको थियो, 2 हेड्स। ठिक छ, प्रोबेबिलिटी अफ एट लिस्ट 2 हेड्स, कम्तीमा 2टा हेड्स आउनु पर्यो। ठिक छ, कम्तीमा 2टा हेड्स भनेपछि 3टा हेड पनि आउन पायो, 4वटा हेड पनि आउन पायो, 5वटै हेड पनि आउन पायो। ठिक छ, सो यसको क्यालकुलेसन हामीले के गर्छौँ भन्दा सक्सेस रेट भनेको आर चाहिँ ग्रेटर देन अर इक्वल टु 2। ठिक छ, यसले के बुझाइरहेछ भने तपाईँको 2टा हेड, 2 अथवा 2 भन्दा बेसी हेड आयो भने त्यो भनेको तपाईँको सक्सेस हुन्छ। सो यो भेट्नको लागि सुरुमा पिआर इजिकल्स टु 2 पनि जोड्न सक्यो, 2टा हेड आउनु पर्यो, कि त 3टा हेड आयो भने पनि काम दिन्छ, एटलिस्ट 2 हेड्स भनेको छ, 3टा हेड आयो भने पनि यहाँनिर त कम्तीमा 2टा हेड छ। त्यसै गरी आर इजिकल्स टु 4, 4वटा हेड आयो पनि मतलब भएन, 5वटा हेड आयो भने पनि हाम्रो सक्सेसै हुन्छ। सबै भ्यालुलाई जोड्नु पर्यो। पिआर इजिकल्स टु 2 त हामीले भेटिसक्यौँ अगाडि नै, कति भेट्यौँ त भन्दा 5/16 भेट्यौँ। त्यसै गरी पिआर3 भनेको कति आउँछ, यहाँनिर 1/32 इन्टु 5C3 आउँछ हैन, क्यालकुलेसन गरेर हेर्नु एकचोटि। यतापट्टि 1/32 5C4 आउँछ, यतापट्टि कति आउँछ 1/2 5C5 आउँछ। सो सबै भ्यालु जोड्दाखेरि यहाँनिर 5/16 प्लस 5C3, 5C3 भनेपछि यहाँनिर कति आउँछ भने 10 आउँछ, यहाँ पनि 10/32 आउँछ। ठिक छ, यहाँनिर 5C4 भनेपछि 5/32 आउँछ र लास्टली 1/2 आउँछ। सो यो भ्यालु भनेको हाम्रो 13/16 आउँछ यदि सबै भ्यालुलाई तपाईँले जोड्नुहुन्छ भने। ठिक छ, यति भ्यालु चाहिँ हामीले निकाल्यौँ यहाँबाट है। सो पिआर5 यसरी निकाल्यौँ, यहाँनिर तपाईँले जोड्दै जानु न। सो ल ठिक छ, मैले सबैलाई जोडेरै निकाल्छु है। यहाँनिर 5/16 5/32 भनेपछि 15/32 प्लस 10/32 प्लस 1/2 छ। सो अब यहाँनिर 16 आयो भने 25 प्लस 16/32 भनेपछि 29/32 को आउने रहेछ त है, क्यालकुलेसन गर्दा अलिकति डिफ्रेन्स देखियो भ्यालुमा। सो यसरी तपाईँहरूले भ्यालु निकाल्न सक्नुहुन्छ है, 29/32 आउने रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ, व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स ट्वाइस 4 टसेस अफ 2 कोइन्स। सो यो क्वेसन भनेको चाहिँ तपाईँलाई होमवर्क क्वेसन जस्तो भयो हैन।
यो क्वेसन अलिकति बुझ्न पनि गाह्रो छ। सपोज यहाँनिर के छ त, प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स ट्वाइस 4 टसेस अफ 2 कोइन्स। सो यसले के भनिरहेछ, म क्वेसन बुझाइन्छ, तपाईहरुले यसलाई सल्भ गर्नु होला है। क्वेसनले के भनिरहेछ भने सपोज तपाईसँग दुईटा कोइन छ, दुईटा कोइनलाई तपाईले टस गर्नुभयो, दुईटा कोइनलाई टस गर्दाखेरि दुईटैमा हेड आउने, ठीक छ, हेड आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ सुरुमा त्यो भेट्नु पर्यो। त्यसपछि यो दुईटा कोइनलाई 4 चोटी टस गरियो, 4 चोटी टस गरियो, 4 चोटी टस गर्दाखेरि दुई चोटी चाहिँ 2 टाइम्स चाहिँ के आउनु पर्यो, दुईटैमा के आउनु पर्यो, हेड आउनु पर्यो, ठीक छ। क्वेसन बुझ्नुभयो। दुईटा कोइन छ मसँग जुनलाई म 4 चोटी टस गर्छु, 4 चोटी टस गर्दाखेरि दुईटै कोइनमा हेड आउने प्रोबेबिलिटी चाहिँ कति हुन्छ भनेर उनले सोधिरहेछ, ठीक छ। सजिलो छ क्वेसन, तपाईले यसलाई छुट्याएर गर्दा पनि हुन्छ अथवा एउटै कोइन जस्तो मानेर गर्दा पनि हुन्छ है। कतै बुझ्नु भएन अथवा तपाईलाई गर्न आएन भने चाहिँ कमेन्ट गर्नु होला, हामी त्यो प्रब्लम सल्भ गरेर तपाईलाई बुझाइदिन्छौँ है। अब नेक्स्ट क्वेसन तिर जाउँ। के छ त भन्दा इफ 4 डाइस आर थ्रोन व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 3 6s, एक्ज्याक्टली 2 6s र नो 6s भनिरहेछ। सो सोलुसनमा के छ त, 4 वटा डाइस थ्रो गरिएको छ, ठीक छ। अब एउटा 6 आउने प्रोबेबिलिटी भनेको कति हुन्छ, 6 वटा नम्बर छ, सो 1/6 छ, ठीक छ। फेलियर कति हुन्छ, 5/6 छ हैन। र कति चोटी फालिएको छ, 4 चोटी भनेपछि नम्बर अफ ट्रायल्स 4 भयो। पहिलो क्वेसनमा के सोधेको छ, प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली 3 6s भनेको छ, ठीक छ। 3 6s पाउने प्रोबेबिलिटी कति छ त भन्दा हामीले यो भनेको r को भ्यालु भयो हैन। सो CNR यहाँनिर PR इन्टु Q n माइनस r। अब CNR यहाँनिर C n को भ्यालु कति छ, 4 छ, यहाँ 3 भयो, यो 1/6 3 भयो, यतापट्टि 5/6 4 माइनस 3 भयो। अब यहाँनिर कति आउला भन्दाखेरि क्याल्कुलेसन गरौँ, 4 फ्याक्टोरियल 3 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल, यतापट्टि 1/6 क्युब, यतापट्टि 5/6। सो यहाँनिर कति आउँछ भने 4 इन्टु 5 डिभाइडेड बाई 6 को पावर 4 आउँछ। यो भनेको कति हुन्छ भ्यालु भन्दा 5/324 हुन जान्छ, ठीक छ। क्याल्कुलेटर निकालेर गर्नु। दोस्रोमा के छ भने प्रोबेबिलिटी अफ गेटिङ एक्ज्याक्टली हामीले कति भेट्नु पर्ने छ, 2 6s, ठीक छ। 2 6s भेट्ने प्रोबेबिलिटी यहाँनिर 3 भेट्यौँ, अब 2 त के गाह्रो होला, 4,2 इन्टु 1/6 स्क्वायर इन्टु 5/6 को पनि स्क्वायर हुन्छ। सो यो भ्यालु 4 फ्याक्टोरियल डिभाइडेड बाई 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल इन्टु 1/6 को स्क्वायर इन्टु 5/6 को स्क्वायर। सो यहाँनिर कति आउँछ, 24/4 इन्टु 1/6 को पावर 4 इन्टु 25 आयो, ठीक छ। क्याल्कुलेसन एकदमै सजिलो छ। यहाँनिर कति आउँछ, 25/216 आउन जान्छ, ठीक छ। यहाँ 4 6 24 भयो, एउटा 6 काटिन्छ, 216 आउँछ। अब लास्टली हामीलाई के सोधेको छ, प्रोबेबिलिटी अफ गेटिङ नो 6s, ठीक छ। लास्टली के सोधेको छ, प्रोबेबिलिटी अफ गेटिङ नो 6s। सो हाम्रो सक्सेस नै r को भ्यालु 0 हुनुले सक्सेस जनाउने रहेछ। नो 6s आउनुको मतलब एउटा पनि 6 आएन भने त्यो सक्सेस हुन्छ हाम्रो। सो r इज इक्वल्स टु 0 भयो। सो C यहाँनिर 4,0 इन्टु P 0 इन्टु Q 4 माइनस 0। सो अब यो फ्याक्टोरियल यो 1 हुन्छ, यो पनि 1 आयो। Q भनेपछि 5/6 को पावर 4, यो भ्यालु कति आउँछ, 625 डिभाइडेड बाई 1296। सो यहाँनिर बुझ्नुभयो नि, नो 6s भनेपछि सक्सेस रेट नो 6s भनेको एउटा पनि 6 आएन भने त्यो हाम्रो सक्सेस हुन्छ। सो r इज इक्वल्स टु 0 हुनुले हाम्रो सक्सेस जनाउँछ त्यहाँनिर, ठीक छ। सजिलो छ क्वेसन, त्यस्तो केही गाह्रो छैन। सो यहाँनिर हामीले केही प्रब्लमहरु सल्भ गर्यौं हैन। र अब बाइनोमियल डिस्ट्रिब्युसनको अरु क्वेसन लिएर हामी आउँछौं, अरु इम्पोर्टेन्ट क्वेसनहरु लिएर हामी आउँछौं फेरि। सो अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला है। र कतै प्रब्लम भयो हैन, प्र्याक्टिस गर्दै जाँदा अभियसली प्रब्लम आउँछ। त्यस्तो केही प्रब्लम आयो, तपाईले कतै बुझ्नु भएन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला है। तपाईहरुले चाहिँ क्वेसन डाइरेक्टली कमेन्ट गर्न सक्नुहुन्छ
अथवा हाम्रो ग्रुप फेसबुक ग्रुप नेपाल अनलाइन स्कुलमा पनि के गर्न सक्नुहुन्छ, त्यो क्वेसनलाई पोस्ट गर्न सक्नुहुन्छ र मेन्टर्सहरूले एज सुन एज पोसिबल त्यो प्रब्लम्सहरू सल्भ गरेर तपाईँहरूलाई पठाइदिनुहुन्छ है। अथवा तपाईँहरूलाई अरू केही क्वेरिजहरू छ, तपाईँलाई केही कन्ट्रिब्युसन गर्न मन छ भने 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।